लीलामणिले मलाई हिजडा भने वास्तव हिजडा चाहिँ लीलामणि हुन्। फेरि यति फटाक्या यिनीहरू। अब उनी त्यो हेर्ने विभागका प्रमुखले उनलाई नै थाहा छैन र उनकै पार्टीले यो गरेको भनेपछि को हिजडा भयो भन्नु त? मलाई नै सुरेन्द्र केसी एमसीसीको दलाल भन्दै एउटा भातेले एउटै नेपाली जनताको तर्फबाट चाहिँ के भन्नु छ मलाई भने यसप्रति नेपाली जनताले आशंका व्यक्त गरे। अरबौँको खर्च भइसकेको छ। 5 लाख तलब खाएर यहाँका नीतिमा चाहिँ कारिन्दा बस्छ। कति भ्रमण गरे होला यिनीहरूले। म पनि इन्भाइटेड थिएँ त्यही कार्यक्रममा पुगेर आएको। म अहिले त्यहीँबाट आएको। म पनि त्यो कार्यक्रममा थिएँ। सिङ्गो नेपाल सरकार त्यहीँ थियो। शेरबहादुरले बोल्ने क्रममा चाहिँ जे चाहिएको हो पतञ्जलिलाई त्यो सबै दिन नेपाल सरकार तत्पर छ भन्दै थियो उनी। टेलिभिजन खोल्न दिन पनि तयार। टेलिभिजन त खोलिने, 2टा टेलिभिजन खोले आजै। प्रचण्डले के भने उहाँ त एउटा जोगी सन्त धार्मिक मान्छे भनेको त भयङ्करको क्रान्तिकारी पो हुनुहुँदो रहेछ भन्दै थिए प्रचण्ड। नेपालबाट 1 रुपियाँ पनि उता जाँदैन भन्ने उहाँको स्पष्ट भनाइ। उनले एकदम प्रष्ट नेपाल मात्रै यस्तो देश हो जहाँ चाहिँ यहाँ जति पनि मेरो अनेक ठाउँमा लगानी छ। भोलि के भन्छन् भने प्रचण्डले यो त ल्याएको हामीले हो। डाक्टर साहब स्वागत छ। ल हस् धन्यवाद। डाक्टर साहब आजको विषयको उठान नेपालमा अहिले अमेरिकन सहायक विदेश मन्त्री भ्रमणमा हुनुहुन्छ। सम्भवतः यो एमसीसीकै चर्चा होला। के बुझ्नु भएको छ उहाँको भ्रमण किन छ? के हुँदैछ डाक्टर साहब? यो त त्यही नै होला मुख्यतः। किनभने प्रधानमन्त्रीको ग्लाक्सो भिजिट थियो अस्ति नै। त्यो भिजिटका बेला मेरो टोपी चिने भनेर प्रधानमन्त्री यहाँ बखान पनि गर्दै थिए। अब एमसीसीको बारेमा हामीहरू सहमतिबाट गर्नेपट्टि छौँ भनेर वचन दिएर आएको पनि भनेको सुनेको थियौँ हामीले एयरपोर्टबाट। त्यसपछि सायद त्यही सन्दर्भमा अब यिनीहरूले के वचन दिएका छन् त्यहाँ, त्यो वचन के भयो केटा हो भनेर सोध्न आएको जस्तो लाग्छ मलाई। भनेपछि एमसीसी पारित हुने दिशामा अगाडि बढ्छ होइन डाक्टर साहब? अब त्यसो हुँदा यो त पहिल्यै पास भइसकेको चिज हो नि। खालि औपचारिकताको लागि हाउसमा ल्याउने एउटा क्लज, त्यो क्लज पनि प्रचण्डहरूले चाहिँ केपी ओलीको टाउकामा हालिदिन खोज्दैछन्। केपी ओलीले हाउसमा लैजाने क्लज थप्नाले यो भ्याउसो आइलाग्यो। होइन भने यो पहिल्यै बिना विवाद अगाडि बढिहाल्ने विषय थियो भन्ने खालको हिन्ट्स प्रचण्डको स्टेटमेन्टमा आउँछ। अब कोटेश्वरको ओली विरोधी जुलुसमा एमसीसी मुर्दाबाद भन्ने नारा देन एन्ड देयर प्रचण्डले रोकेको त तपाईँहरूले पनि देख्नु भएको छ। त्यसमा त थोरै पनि पुलचोकमा थोरै पनि किन्तु परन्तु त्यहाँ आवश्यक छैन। न्याकेट छ उनीहरू त्यसमा के चाहन्छन्, उनीहरूलाई केले चाहिँ अहिले गर्जो परिरहेछ, गाह्रो परिरहेछ भन्ने कुरा पनि मैले लेख्दा प्रष्टै छ। उनीहरू चाहिँ मनसा वाचा यो गर्नेमा छन्। किनभने यो गरेकै यिनीहरूले हो। यो एमसीसी भन्ने वस्तु चाहिँ यसको सुरुवातै माओवादीका पालामा भएको। अब हिजो कहाँ हो बाबुरामले बखान पनि गर्दै थिए। यो चाहिँ एउटा माग्ने देशले, एउटा भिख मङ्गाले कि भिखै माग्नु भएन, भिख मागिसकेपछि त के पाइन्छ के पाइँदैन त्यो दे अनुसारको हात थाप्नु पर्यो। यसमा के कचाकुचुक छ र भनिरहेको थिए बाबुरामले। उनको आशय पनि के हो भने यो ठ्याक्कै बाबुरामको पालामा अगाडि बढेको हो। मलाई लाग्छ एमसीसी पाऊँ भनेर यिनीहरूले नै पत्राचार थाले अमेरिकासँग। त्यसपछि अहिले यिनीहरूलाई धर्म सङ्कट परिरहेछ। तिमीहरूले माग्यौ लौ त भनेर अन्यत्र काटकुट गरेर भए पनि हामीले एमसीसी दियौँ। तर तिमीहरू अहिलेसम्म पनि यसमा बोल्ती बन्द गरेर बसेका छौ। यो के भइराखेको भन्ने प्रेसर चाहिँ दिन खोजे जस्तो प्रष्टै देखिन्छ। तर अब यिनीहरूले भित्रभित्र अब के कबुल गरेका छन्, के भनेका छन्, के गरेका छन्। किनभने त्यहाँ जुन
एयरपोर्टमा जुन शेरबहादुरले प्रचण्ड र मैले चिठी लेखिसकेका छौँ भन्ने विषयलाई जसरी फेरि एउटा विषयवस्तु बनाइएको थियो नेपालको राजनीतिमा, शेरबहादुरले त्यसो भनेका, तर प्रचण्डले चाहिँ त्यसो होइन, हामीले चाहिँ गाह्रो छ, सहमतिबाट गर्नेतर्फ सोच्दैछौँ भन्दै नगर्नेतर्फ चाहिँ हामीले पत्राचार गरेका हौँ। प्रधानमन्त्रीले त्यसलाई गर्नेतर्फ जो भन्नुभएको छ त्यो सत्यसँग मिल्दैन भन्नुभएको छ। अब त्यो पनि प्रष्ट छैन, के भयो, किन उनीहरू यस्तो किसिमको दोगला चरित्र देखाउँछन्, किन जहिले पनि यस्ता कुराहरू उनीहरू गरिआउँछन्, किन नेपाली जनतालाई चाहिँ एउटा मुठभेडको एउटा जहिल्यै पनि मुठभेडको एउटा यो मजदारमा लगेर छोडेर लडाउने भिडाउने काम गर्छन्। यो मात्रै म बुझ्दिनँ। यिनीहरू कोशी गर्छन्, हामीले लड्नुपर्ने, गण्डकी गर्छन्, हामीले लड्नुपर्ने, टनकपुर गर्छन्, हामीले लड्नुपर्ने, अरुण गर्छन्, हामीले लड्नुपर्ने, महाकाली गर्छन्, हामीले लड्नुपर्ने, अप्पर कर्णाली गर्छन्, हामीले लड्नुपर्ने। यो बेहुदा काम हामीबाट किन भइरहेछ त्यो चाहिँ मैले बुझेको छैन। यिनीहरूलाई अहिले पनि नचिनेको नेपाली जनताले भने राम्रोसँग चिन्नु होइन भने यो आपसमा लड्नुको केही अर्थ छैन। यिनीहरू जातीय राज्य ल्याउँछन्, हामी लड्ने, सङ्घीयता ल्याउँछन्, हामी लड्ने, धर्मनिरपेक्ष ल्याउँछन्, हामी लड्ने। के हो यो, मैले यही चाहिँ बुझेको छैन। अब यो पनि पारित गर्छन्, अर्को एउटा द्वन्द्व सुरु हुन्छ त्यसो भने। अब त्यो के गर्छन्, अब त्यो चाहिँ सजिलो अहिले भइरहेको छैन। किनभने यिनीहरूले पारित गरे भने यिनीहरूले यसको मूल्य चुकाउनु पर्ने जस्तो देखिन्छ। पारित नगर्दा होइन, गर्दा यता लोकल मूल्य चाहिँ, नगर्दा चाहिँ अमेरिकी मूल्य चुकाउनु पर्ने कुरा हो। अब पारित गरेपछि त अब अहिले त यिनीहरूले के भनिरहेछन् भने सम्पूर्ण कुडा कर्कट चाहिँ कुडा कर्कट पन्छाउने डस्टबिन चाहिँ केपी ओली भएको छन्। अब अदालतको घटनाले अलिक मत्थर भए यिनीहरू। अब एमसिसी पनि उनीहरूले आफ्नो बहुमतको आधारमा पेलेर गरिदियो भनेदेखि त अब केपी ओलीको डस्टबिनमा हाल्न बाँकी त केही पनि रहँदैन नि। यो पारित हुने साथै गठबन्धन त टुटिहाल्छ होइन डाक्टर साहब, त्यो भनिसकेकै छन्। मलाई लाग्दैन टुट्ला भनेर। को टुट्छ र त्यहाँबाट? अब यथास्थितिमा पारित हुन्न भन्छन्, अनि प्रधानमन्त्री होइन यहाँ पारित गर्नुपर्छ, हामीले त पत्रै ल्याइसक्यौँ भनेर लगाइ छन् भने अब यही बिचमा सहायक विदेश मन्त्रीले आएर चाहिँ दबाब दिए भने पारित हुने दिशामा गयो भने गठबन्धन टुट्ला कि नटुट्ला कि? टुट्दैन। गुपचुप पनि हुनसक्छ। प्लस यिनीहरूले एउटा नाटक गर्छन्। कतिपय धारा संशोधनका लागि अमेरिका तयार भएको हुनाले उही एमसिसी होइन, संशोधित एमसिसी हामीले पारित गरेका हौँ भन्छन्। अब स्वतन्त्र नागरिक समाज छैन हाम्रो देशमा, नागरिक जनहरू पनि पार्टिसन छन्। अब आफ्नो पार्टीले गरेपछि, जस्तो तपाईँलाई थाहा छ भनेदेखि महाकाली गर्ने भए यिनीहरू। हजुर। तर तत्क्षण चाहिँ भारतले एमालेलाई सत्ता प्राप्त वा सत्ताबाट चुतमा चाहिँ सकारात्मक भूमिका खेलेन भन्ने हिसाबले एउटा कार्यदल गठन गर्यो। सायद केपी ओलीकै अध्यक्षतामा कार्यदल गठन गरेको थियो। त्यो कार्यदलले चाहिँ अध्ययन गर्दै थियो, भारतसँग उनीहरूको कुरा मिल्यो। भारतसँगको कुरा मिलेपछि उनीहरूले चाहिँ एमसिसी महाकाली पारित नगर्ने तर्फको ओरिएन्टेसनलाई गर्नेतर्फ डाइभर्ट गर्न थाले। त्यो सम्बन्धी एउटा कार्यक्रममा म पनि पुगेको थिएँ। हजुर। एमालेको बल्खु कार्यालयमै भएको थियो त्यो। अनि त्यहाँ व्याख्या गर्दै थिए, झलनाथले हो कि केपी ओली वा माधव नेपाल कसले हो, व्याख्या गर्दै थिए र के भन्दै थिए भने तपाईँहरूलाई राम्रोसँग थाहा छ, इन्डियन एम्बेसीले हामीलाई पावरमा आउनको लागि असहयोग गरेको प्रतिक्रियामा हामीले यो महाकालीको बवन्डर खडा गरेका थियौँ। अब अहिले इन्डिया हामीसँग सकारात्मक हुने बित्तिकै महाकालीलाई लिएर जुधिरहनु पर्ने कुनै कारण छैन। किनभने यो महाकाली भन्ने चिजै हामीले गरेको चिजमा
हामीले बखेडा किन गरेको भने उसले किन हामीलाई सत्तामा व्यवधान गर्यो त भन्ने प्रतिक्रियामा मात्रै हामीले नो महाकाली भनेको। वास्तवमा महाकालीको एथोरिटी त हामी हौँ, तपाईँहरूलाई थाहै छ। अनि किन तपाईँहरू यो सबै थाहा नपाए जस्तो गर्नुहुन्छ भन्दा त्यहाँका एमाले जनहरू यसरी टाउको निधाइरहेको मैले देखेको थिएँ। एमसिसीमा पनि त्यही हुन्छ। अब भोलि के भन्छन् भने प्रचण्डले यो त ल्याएको हामीले हो, यसको चिठी लेखेकै वर्षमानले हो, लेखाएकै बाबुरामले हो, लेख भनेको प्रचण्डले हो। तर अब अहिले यहाँ माओवादीहरू नै ठुल्ठुलो एमसिसी विरोधी कुरा गरेर हिँड्छन्। म यही चाहिँ बुझ्दिनँ क्या नेपालमा। त्यसपछि खिलराजको सरकार आयो, अगाडि बढ्यो। त्यसपछि सुशील कोइरालाको सरकार आयो, अगाडि बढ्यो। सुशील कोइरालाको सरकारमा रामशरण महत अर्थमन्त्री थिए। अहिले चाहिँ मूर्खले मात्रै चाहिँ यो एमसिसीको विरोध गर्दछन्। के कुकुरलाई घिउ नपचेको भन्दै हिँड्दैछन् नि रामशरण महत। कारण त्यो हो। त्यसपछि ओलीको सरकार आयो। त्यो सरकारमा भीमराव आफै डिपिएम छन्, विष्णु पौडेल अर्थमन्त्री छन्। त्यसपछि कसको आयो? प्रचण्डको आयो। हजुर होइन, त्योभन्दा अगाडि प्रचण्ड र त्यस पछाडि ओलीले नछोडेको के छ? अनि शेरबहादुरको, अनि त्यो सरकारले चाहिँ चुनाव गराएको। हजुर प्रचण्डै आएर त अनि शेरबहादुरसँग आलो पालो गरेको होइन त? प्रचण्डसँग शेरबहादुरले आलो पालो गरेर त्यही त हो नि। हो, अनि चुनाव गरेको। अनि त्यहाँ त्यो सरकारमा चाहिँ छोटो समयको लागि अर्थमन्त्री महरा छन्, परराष्ट्र मन्त्री पनि महरा छन्। अनि केपी ओलीले भनिरहेछन् त महराले नै विदेशमा गएर चाहिँ अमेरिकामा गएर यसमा पहिलो चरणको सही गरेर आएका हुन्। त्यसपछि शेरबहादुरको सरकार बन्यो। शेरबहादुरको सरकारको पालामा फाइनल भएर अहिलेका सञ्चार मन्त्री, त्यति बेला अर्थमन्त्री थिए, उनले चाहिँ त्यसमा सही गरिदिए। अब यो हो क्रोनोलोजी। मेरो भनाइ चाहिँ के भने यतिका क्रोनोलोजीबाट यहाँ आएको यात्रा अब नेपाली जनताको टाउकामा हालिदिने। मलाई नै सुरेन्द्र केसी एमसिसीको दलाल भन्दै एउटा भातेले अरू शब्द नि युज गरे नि, प्रयोग भयो त्यति बेला। हो, अब हामी लड्ने त भनेको नि, गर्ने उनीहरू फेरि एउटाले गरे हो र। अब एउटा कार्यक्रममा त लीलामणिले केसम्म भन्न भ्याए भने यस्ता सम्बन्धी विषयवस्तु चाहिँ हेर्ने, मूल्याङ्कन गर्ने जो नेकपा माओवादीको विभाग हो, त्यसको विभाग नै म चुरे लीलामणिले भनेको। तर यो एमसिसी भएको मलाई थाहा भएन अरे। अब भीमरावल मलाई थाहा भएन भन्छन्। सम्झौता के छन् सार्वजनिक गरेर भनिरहेछ। अब लीलामणि मलाई थाहा नै भएन भन्छन्, भीमरावल मलाई थाहा भएन भन्छन्, प्रचण्ड म पिएम हुँदा मेरो टेबलमा त्यो आएन भन्छन् होइन। बाबुरामले चाहिँ, देवगुरु त विरुद्धमा भइहाले, बाबुरामले चाहिँ यो ठिक छ राम्रो छ भनेका छन्। काङ्ग्रेस र बाबुराम बाहेक अरू जम्मैको भूमिका यहाँ दोगलो छ। लीलामणिले मलाई हिजडा भने, वास्तव हिजडा चाहिँ लीलामणि हुन्। फेरि यति फटा क्या यिनीहरू। अब उनी त्यो हेर्ने विभागका प्रमुखले उनलाई नै थाहा छैन र उनकै पार्टीले यो गरेको भनेपछि को हिजडा भयो भन्नु त? मैले त सिम्पल के भनेको छु भने यो तिमीहरूले गरेको, के देखेर गर्यौ, के बुझेर गर्यौ, किन गर्यौ, यस बापत तिमीहरूलाई दण्डित किन नगर्ने, एउटा प्रश्न मेरो यो छ। दोस्रो, यसको उत्तर आउनु पर्यो नि त। राष्ट्रको दीर्घकालीन प्रभाव राख्ने विषयवस्तु हचुवामा गर्न पाइयो र? त्यो त पाइएन नि। त्यसकारण यो कसले गरेको, किन गरेको, यसको गर्नुको कारण के हो, यिनीहरूलाई दण्डित गर्नुपर्छ। रोहितले त पहिला यिनीहरूलाई फाँसी दिनुपर्छ नै भनेको छ, किनभने त देशद्रोही हो नि काम। अहिले यिनीहरूकै भनेअनुसार पनि देशद्रोही काम हो यो त। राष्ट्रहितको विपरीत त मै पनि भनिदिन सक्छु। पछि यो कहाँसम्म पुग्छ, केसम्म हुन्छ त्यो हेरेर यो देशद्रोहीपूर्ण चाहिँ एउटा
परिघटनाको रूपमा विसर्जित हुन पुग्यो भने पनि त्यो अचम्म हुँदैन। राष्ट्रघाती छ भन्छन् उनीहरू नै फेरि उनीहरू नै भनिरहेछन् त्यो होइन। अब राष्ट्रघाती देशद्रोही मैले भने यो देशद्रोहीपूर्ण काम छ, राष्ट्रद्रोही त यो छँदैछ, किनभने यो नेपाली जनताको प्राथमिकताको विषय होइन। त्यसकारण मेरो भनाइ चाहिँ के भनेदेखि यो एउटै नेपाली जनताको तर्फबाट चाहिँ के भन्नु छ मलाई भने यसप्रति नेपाली जनताले आशंका व्यक्त गरे। त्यसकारण नेपाली जनमानस एमसिसीको पक्षमा छैन। अब जनताको तर्फबाट वकालत गर्ने मान्छे भएको हुनाले मलाई लाग्छ जे मैले अहिले भने यसलाई लिएर मैले प्रष्ट भने र नेपाली जनताको आवाजलाई प्रष्ट रूपमा राखेँ, अनि कहाँ म एमसिसीको दलाल भएँ त? भएको कुरा त भनिदिनु पऱ्यो नि त। म एउटा अध्येताको हैसियतले यो के भएको भन्ने त भनिदिनु परेन? के भएको त यो? अब त्यसो भने अब के गर्ने त डाक्टर साहब? यो विषय विवादित पनि भयो, पक्ष विपक्षमा मानिसहरू पनि लागे, कसैले फिर्ता लैजाऊ पनि भनेर विज्ञप्ति जारी गरे। अब चाहिँ के गर्दा होला त? होइन, अब के गर्दा होला के गर्दा नहोलाको बिन्दुमा यो विषय नै छैन। यो अगाडि बढिसक्यो। अब यसलाई थपकन हाउसमा लाने, हाउसमा लगेर चाहिँ निर्णय गर्ने, निर्णयार्थ प्रस्तुत गर्ने र किनेर लगाउनु। अब यसले त अहिले के भयो, अहिले जुन किसिमको एउटा हरकत यिनीहरूले गरिरहेछन् यसले त के भयो भन्दाखेरि हाम्रो चाहिँ अन्तर्राष्ट्रिय छवि पनि, हाम्रो विश्वसनीयता पनि स्खलित भयो। अनावश्यक रूपमा चाहिँ यो विषय चर्चा परिचर्चामा आयो। अरबौँको खर्च भइसकेको छ। 5 लाख तलब खाएर यहाँका नीतिमा चाहिँ कारिन्दा बस्छ। कति भ्रमण गरे होला यिनीहरूले। मैले सुनेको जग्गा अधिग्रहण भइसकेको छ चाहिँ नुवाकोटमा, काम अगाडि बढिसकेको छ। अब अहिले आएर यो के गर्ने भनेर अनि हामी लड्ने, अनि यसको दायित्व कसैले पनि नलिने, यस्तो हुन्छ भनेको नि। ठिकै छ डाक्टर साहब, यो त्यसो हो भने अब त्यही दिशामा जाला। यो बिचमा भारतबाट बाबा रामदेव नेपाल भ्रमणमा छन्, तर उनी भ्रमणमा आउने साथै उनका अरू उद्देश्यहरू सार्वजनिक भइरहेका छन्। प्रचण्ड कहाँ पहिला भेट्न गए भनेर कतिपयले प्रश्न उठाइरहेछन्। किन भेट्न गए भन्ने चाहिँ शङ्का गरेका छन् डाक्टर साहब, के बुझ्नु भएको छ? म पनि इन्भाइटेड थिएँ, त्यही कार्यक्रममा पुगेर आएको। म अहिले त्यहीँबाट आएको, म पनि त्यो कार्यक्रममा थिएँ। सिङ्गो नेपाल सरकार त्यहीँ थियो, प्रधानमन्त्री त्यहीँ थिए, परराष्ट्र मन्त्री त्यहीँ थिए, गृहमन्त्री त्यहीँ थिए, प्रहरीवाला त्यहीँ थिए, सचिवहरू त्यहीँ थिए, जम्मै त्यहीँ थिए। जम्मै अल 4 घन्टा त्यहाँ बसेँ। म पनि त्यहाँ थिएँ, जहाँसम्म प्रचण्ड पनि थिए फेरि त्यहाँ, होइन? जहाँसम्म प्रचण्डको घरमा रामदेव गएको भन्ने कुरा त्यो पनि हामीले टेलिभिजनमा हिजै देखेको। आजभोलि त सोसियल मिडियाको सिस्टम छ, छ्यास्छ्यास्ती नै थियो। अब पतञ्जलि जे हिसाबले यहाँ आउन खोजेको होला। अब अहिले त म तपाईँहरूलाई पहिला पनि भन्थेँ, शेरबहादुरको सरकार न काङ्ग्रेसको हो न उनको हो, यो प्रचण्डको हो भनेर। अब त्यो हिसाबले आफ्नो जुन प्रोजेक्ट छ त्यो प्रोजेक्टलाई सार्थक बनाउनको लागि, फलदायी बनाउनको लागि रामदेव त्यहाँ गएको त प्रष्टै छ नि, त्यो भन्नै पर्दैन। त्यसो भने उनका पतञ्जलिका व्यापारहरू, टेलिभिजन खोलेर गरिने व्यापारहरू, ती समग्रका लागि समर्थन लिनका लागि, सहयोग समन्वयका लागि प्रचण्डलाई भेटेका। अब त्यहाँ त शेरबहादुरले जुन मन्तव्य दिए, किनभने यो एकदम झन्डै अन्तर्राष्ट्रिय स्तरको कार्यक्रम थियो। नितिन गडकरी भारतका राजमार्ग मन्त्रीले भर्चुअलबाट सम्बोधन गरेका थिए र त्यो सुन्न लायकको सम्बोधन, किनभने हामी यहाँका यी 2 पैसेहरूको सुन्दा केही सूचना छैन, केही ज्ञान छैन, प्रस्तुति छैन। त्यस्ताको सुन्दा नितिन गडकरीको एउटा ओजस्वी भाषण पनि एकदमै इन्फर्मेटिभ पनि थियो। मैले त्यो इन्जोय पनि गरेँ, त्यो लाइभ थियो उनबाट। उनीहरू त त्यो हिसाबले आइरहेका हुन्छन्। अब त्यहाँ शेरबहादुरले बोल्ने क्रममा चाहिँ जे चाहिएको हो पतञ्जलिलाई त्यो सबै दिन नेपाल सरकार तत्पर छ भन्दै थिए उनी। टेलिभिजन खोल्न दिन पनि तयार। टेलिभिजन त खोलिने, 2टा टेलिभिजन खोले आजै, अपरेसन भइसक्यो आज। त्यसको उद्घाटनको लागि नै यो सब कार्यक्रम भइरहेको थियो।
र विशाल एउटा भवन रहेछ त्यहाँ, पतञ्जलि भवन, अतिथि गृह, विशाल परिसर रहेछ मण्डिकाटार। म त्यो पुगेको पनि थिइनँ, त्यो सबै उद्घाटन भयो आज। कतिपयले रामदेवले यो अर्थतन्त्रलाई क्याप्चर गराउँछन् भनेको त्यहाँबाट कति हुन्छ नाफा लिएर जान्छन् भन्छन्। हाम्रो यसै त निर्यात कम आयात बढी भएको अवस्थामा अब यो पतञ्जलिका सामान, यो टेलिभिजन, यो सबै गरेर अर्को चाहिँ अर्थ उतैतिर लिएर जाने खालको प्रपञ्च यो त होइन भन्छ नि डाक्टर। त्यहाँ उनले चाहिँ के भने भनेदेखि नेपाल ब्रान्च मात्रै यस्तो हो रामदेवले भनेको जहाँबाट 1 रुपियाँ पनि भारत जाँदैन भने। अब 57 उनले भनेको कुरामा भर गरौँ भने तपाईँले भनेको कुरासँग म्याच गर्दैन। अब ठ्याक्कै के हो त्यो म भन्न सक्दिनँ, किनभने अघि मैले भने नि हाम्रो एउटा विश्वसनीयताको जुन प्रश्न, हाम्रो आचरणको एउटा शैली त्यो अनौठो छ क्या नेपालीहरूको। जे कुरामा पनि हामी नकारात्मक नकारात्मक छ हाम्रो जे कुरामा पनि, त्यो सबै भित्रभित्र आफै गर्ने। फेरि जस्तो यो जुन तपाईँले भन्नुभएको छ भित्रभित्र आफै रामदेवको फेरि कार्यकर्ता भएर हिँड्ने नेपालीको मनोवृत्ति फेरि यो छ भित्रभित्र चाहिँ। बाहिर चाहिँ फेरि त्यस्तो त्यो आनी बानी छ हाम्रो होइन। अब त्यहाँ मैले जम्मै देखेँ होइन। अब प्रचण्डको अभिव्यक्ति पनि हेरेँ होइन। अब उनीहरू त कुनै क्षमता छैन उनीहरूसँग, प्रस्तुतिमा उनीहरू कुनै त्यस्तो किसिमको एउटा अवधारणा राख्न सक्दैनन्। लाज लाग्नुपर्ने। अब शेरबहादुरको त के कुरा गर्ने, कुरै नगरे पनि भयो। प्रचण्डलाई पनि अप्ठ्यारो। माधव कुमार नेपाल पनि थिए, पहिला वक्ता हुनै थिए। सबै शीर्ष नेता पकडमा रहेछन्। त्यसो भए त देशको राज्य समितिरै पकड, प्रधानमन्त्रीदेखि सबै मन्त्रीहरू भनेपछि त अब म अझ त्यो पकड सकड भन्ने शब्दमा पनि म उभिन चाहन्न, किनभने अर्थ छैन के। अब त्यहाँ माधव कुमार नेपालको भनाइ के थियो भने म प्रधानमन्त्री हुँदा सम्पूर्ण रूपमा मैले गरिदिएको म अहिले पनि सम्झिरहेको छु। उनी त्यो लाइटमा बोल्दै थिए। टुँडिखेलमा योगको ठुलो सभा नै भयो डाक्टर, त्यो गर्दै थिए। अब शेरबहादुर जे चाहिन्छ नेपाल सरकार तत्पर छ भन्दै थिए। प्रचण्डले के भने उहाँ त एउटा जोगी सन्त धार्मिक मान्छे भनेको त भयङ्करको क्रान्तिकारी पो हुनुहुँदो रहेछ भन्दै थिए प्रचण्ड। अब तपाईँ मसँग यस्तो सोध्दै हुनुहुन्छ, फेरि बेकारमा फेरि उही एमसिसीमा सुरेन्द्र केसी दलाल निस्क्यो भने जस्तो फेरि एउटा लालबुजक्करले अर्थ लगाइदियो भने रामदेवको मामिलामा पनि त्यही भन्ला नि भन्ने। मैले जे भने उनीहरूका विषयवस्तु यिनीहरू नै हुन्। जस नेपालबाट 1 रुपियाँ पनि उता जाँदैन भन्ने उहाँको स्पष्ट बनाइ। उनले एकदम प्रष्ट नेपाल मात्रै यस्तो देश हो जहाँ चाहिँ यहाँ जति पनि मेरो अनेक ठाउँमा लगानी छ, अनेक मान्छेले रोजगारी पाइराखेका छन्। अब त्यसो भने डाक्टर साहब, अब हुन त यो उहाँसँगै सोध्नुपर्ने प्रश्न, टेलिभिजनै किन खोलो? या त सोसियल मिडिया यत्रो छन्, टेलिभिजन यत्रो छन्, यति सानो देशमा प्रशस्तै छन् भने त्यो अरू अब त्यत्रो चाहिँ 40औँ धनीभित्र त परिसक्नु भएको छ उहाँ भने अरू धेरै नेपालीहरू सबैलाई आय आर्जन रोजगारी हुन सक्ने र देशलाई साँच्चै एउटा अर्थतन्त्र दिन सक्ने गरेर अरू लगानीका स्रोतहरू हुन्थे नि त। उता 1 रुपियाँ पनि नजाने यतैतिर हुने गरेर त्यही टेलिभिजनै 2-2वटा किन खोल्न पर्ने थियो होला भन्ने यो मेरो मनमा लागेको मात्र लाग्छ। यो मनमा लागेको मात्रै होइन, राम्रो पनि छ प्रश्न, यो सामूहिक पनि छ। किनभने म आफै त्यहाँ सहभागी भएर आएको हुनाले म त्यसको आँखो देखा पनि छु। त्यहाँ उनले 2-3टा कुरा गरेका थिए। एउटा कुरा के गरेका थिए भने म अनपढ परिवारबाट जन्मी गाउँबाट निस्केको एउटा योगी जीवनमा प्रवेश गरेको मान्छे हुँ भने आफूलाई रामदेवले। र बालकृष्णलाई चाहिँ उनले अत्यन्तै न्यून आय भएको 5-7 एकड जग्गा भएको परिवारको मान्छे भारतको कुनै एउटा संस्थामा चौकीदारी गर्ने नेपालीको छोरो हो। र हामी अत्यन्त न्यून परिवारका त्यस्ता मानिसहरू हौँ। र जे हामी यहाँ निवेश गर्छौँ, जे हाम्रो आय हुन्छ, यो चाहिँ व्यापार होइन। यो चाहिँ हाम्रो पूर्वीय मूल्य मान्यताको आधारमा हाम्रो आफ्नै जडीबुटी र हाम्रो जुन विरासतको आर्थिक पद्धति र परम्परा हो, त्यसलाई पुनर्ताजगी गर्ने, पुनर्जागरण गर्ने
एउटा अभियान हो। अब यो अभियान हो भन्ने बित्तिकै यस अभियानलाई भन्नुभयो सार्थक र सम्प्रेषणीय बनाउनको लागि त सञ्चार माध्यमहरू त चाहिए। त्यो त उहाँले व्याख्या गर्न त्यहाँ सक्नु भएन, मैले त्यो थप व्याख्या गरिदिएको। ती प्रोडक्टहरूलाई र त्यो पद्धतिलाई, किनभने गडकरीको भाषण त वास्तवमा सुन्न लागेको थियो। गडकरीको भाषण मैले पहिला पनि सुनिसकेको थिएँ, एकचोटि ग्राम मन्त्री थिए तिनी, एकचोटि सोसियल मिडियामै मैले सुनिसकेको होइन। त्यो संयोगले आज उनको आज पनि सुनियो र उनका जस्तो भनौँ न यो दशरथ यो अयोध्या र जनकपुरको रोड, सीतापुर जनकपुरको रोड र यो उत्तर प्रदेश उत्तराखण्डबाट अगाडि बढेर कैलाश मानसरोवरसम्म जाने सडक, त्यो सबै कुरा, किन उनी चाहिँ सडक तथा राजमार्ग मन्त्री रहेछन्, त्यति बेला ग्राम मन्त्री थिए। म पनि भर्खर मानसरोवर पुगेर पनि आएको हुनाले र यो मानसरोवरसँगलाई जोड्ने राजमार्ग विवादित पनि रहिरहेको। भर्खरै हाम्रो भारतका निवर्तमान राजदूत निलाम्बर, भारतका लागि नेपालका निवर्तमान राजदूत निलाम्बरको पनि अन्तर्वार्ताको हेडलाइन मैले हेरिरहेको थिएँ। त्यो राजमार्ग, त्यो सडक बन्दाखेरि मलाई पनि थाहा भएन भनिरहेको थियो। हाम्रा त यस्ता हुन्छन् नि त, त्यत्रो सडक बनिरहेको हुन्छ, राजदूतलाई पनि थाहा हुँदैन। त्यत्रो जयल सिंह धामी कि के अरे त्यो मर्ने, ट्विनबाट मर्ने, हजुर जयसिंह धामी त्यत्रो त्यहाँ मारिराखेका छन्। हाम्रो राजदूतले त सुनेकै हुँदैन नि त, यस्ता खालका राजदूतहरू भएको देश। र यत्रो सडक बन्दाखेरि कालापानीमा विदेशी सेना आएर बस्दा पनि थाहा नपाउने यस्तो संयन्त्रका मान्छे हुन् त हामी। तिनीहरू नै यहाँ आएर चाहिँ फेरि राष्ट्रवादी किताबहरू लेख्ने, राष्ट्रवादी भाषणहरू गर्ने त्यस्ता मान्छेहरू भएको देश हो नि त हाम्रो त। त्यो भएको हुनाले त्यो सब कुरालाई एउटा, किनभने सञ्चार माध्यम मिडिया त अहिलेको युगको वास्तविक शक्ति हो नि त। त्यसकारण पतञ्जलिले ती शक्तिहरूलाई प्रयोग नगर्ने भन्ने त अपेक्षा गर्न सकिँदैन। अब यो कस्तो हो, कति हो, हामीलाई यसले कति फाइदा गरेछ, कति बेफाइदा गरेछ। अब स्वामी रामदेवले नै भने जस्तो नेपाललाई मात्रै मालामाल गराइदिएको हो भनेदेखि फेरि किन हामीले रुनु पर्यो यसमा, किनभने मालामाल गराइरहेछ नेपाल र नेपाललाई भने। रामदेवले यहाँ अरू 10वटा टिभी चलिरहेछन् भने 2वटा टिभीहरू चले त के फरक पर्यो। त्यसकारण होइन र यो नेपाल र नेपालीको हितमा रामदेवले भने त छैन, होइन भनेदेखि नेतृत्वहरूले आवाज दिनुपर्नेमा, अब माधव ती छन्, प्रचण्ड ती छन्, 10जना मन्त्री त्यहाँ छन्, कमसेकम 20जना सांसद थिए होला त्यहाँ, कमसेकम हाकिमहरू जम्मै थिए त्यहाँ। त ती जम्मैलाई त्यहाँ साँची राखेर त्यति रामदेवले भने सबलाई ढाँटेको त पक्कै होइन होला। ठिकै छ डाक्टर साहब, अब अर्को प्रसङ्गमा जाउँ। नेपाल बारको जारी आन्दोलन अब इट्टा मुडामा पुगेछ, इट्टाले चाहिँ नि हान्ने त्यस्तोमा पुगेछ। वकिलहरूलाई चाहिँ नि छारष्ट शब्दले गाली गर्ने, वकिलहरूले फेरि अर्कालाई, अब हिजो अस्ति त भिजिलान्तीहरू भन्थे, अहिले त अर्कै चाहिँ नि त्यहाँ अश्लील शब्दहरूले गाली गर्ने। यो कुन दिशातिर गइरहेछ डाक्टर साहब यस्तो? यो बारको यो प्रधान न्यायाधीश विरोधी जुन आन्दोलन, यो सामयिक पनि थिएन र व्यवस्थित र जनमुखी होइन भन्ने भरपर्दा आधारहरू पनि थिएनन् क्या। अब हामी जस्तो समर्थन छैन यो आन्दोलनलाई, त्यो म भन्न सक्दिनँ, उनीहरूको के छ कसो छ त्यो म भन्न सक्दिनँ, किनभने त्यो त आउन बाँकी नै छ। शम्भु थापालाई मान्ने हो भने त 10,000 मान्छे, 10,000 लाख मान्छे अहिले नै हामी काठमाडौँबाट उतारिदिन सक्छौँ, संविधानै हामी फेरिदिन सक्छौँ, सम्पूर्ण कुरा हाम्रै हातमा छ, हामी जे पनि गर्न सक्छौँ भन्दै थिए उनी। आजसम्मको चेतावनी दिएको छन् हो। तर उनको यो शैली र बारको भूमिकाको कारणले यसको जुन एउटा सन्देश हो त्यो वाञ्छित मात्रामा हामी ठाउँमा आइपुगेन। किनभने यी सबै साथी त हाम्रै हुन् नि त, फेरि हामी बारको विपरीत पनि होइनौँ, यो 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 पङ्क्तिको इतर पनि होइनौँ। फेरि हामी मूलत
उनीहरू नै हो, तर हामी यो चिजलाई चाहिँ क्रिटिकल्ली प्रस्तुत गर्छौँ। त्यति मात्रै उनीहरूसँग हामी जोडिएका छैनौँ कि भने जस्तो भान पर्ने विषयवस्तुसँग टाढा छैनौँ। तर हामीलाई आशंका के लागिरहेको छ भने अदालतभित्रको खराब चोलेन्द्र मात्रै हुन् भन्नेमा विश्वास छैन। त्यसमा चाहिँ किनभने यो पहिल्यै शम्भुले पनि भनेको छ, हजुर, हामी नै घुस खुवाउँछौँ, घुस खाएरै न्यायाधीशहरूले चाहिँ फैसला गर्छन् भन्ने कुरा र हरिकृष्ण कार्कीको प्रतिवेदनमा पनि यी सब कुराहरू परिरहेको सन्दर्भमा चोलेन्द्र शमशेरलाई मात्रै एक ल्याएर प्रहार गर्नुको नजिर भोलिका लागि, अझ हामीले त चोलेन्द्र शमशेरको लागि बोलेको पनि होइन, यो तरिकाले प्रधान न्यायाधीशलाई फाल्ने हो भने मैले तपाईँहरूसँगै लामो कुरा गरिसकेको छु। यिनीहरूले आइजीलाई फाले, भिसीलाई फाले, अब अहिले 23वटा राजदूतलाई फालिरहेको स्थिति छ। सरकार बदले नै पछि सचिव बदल्छन्, अनि सचिव बदल्ने बित्तिकै उसले चाहिँ डाइरेक्टर बदल्छ, उसले डाइरेक्टर बदल्ने बित्तिकै डाइरेक्टरले प्रोई बदल्छ। त यो लोकतन्त्रको नाममा यस्तो गर्न पाइन्छ कि पाइँदैन भनेको हामीले। अब कोही व्यक्तिमाथि उसको नैतिकतालाई लिएर, उसका कार्यशैली र आचरणलाई लिएर प्रश्न उठ्यो भने सम्बन्धित व्यक्ति स्वयंले राजीनामा दिएर अनि अथवा बाहिर बसेर ल यो कुराहरू हिजो मलाई भनेको थियो, खोइ त यहाँ भन भनिदिँदा के हुन्छ त भन्ने कतिपयको तर्क छ नि डाक्टर साहब। त्यसो भने त प्रश्न बारमाथि पनि उठ्यो नि त। बारको अध्यक्षले छोरालाई बनाउन खोजेको, त्यहाँ एकजना अभियन्ता छ उसले स्वास्नीलाई बनाउन खोजेको, त्यहाँ एकजना वरिष्ठ अधिवक्ता छन् सालिललाई बनाउन खोजेको, मोलतोल गरेर न्याय परिषदमा विगत समयदेखि नै पठाइआएको पृष्ठभूमि रहेको यी प्रश्न चाहिँ आकर्षित हुन्छन् कि हुँदैनन् त। शम्भु थापाले आफै म घुस पनि खुवाउँछु, न्यायाधीशहरू घुस पनि खान्छन् र घुसको आधारमा फैसला हुन्छ भनेको चाहिँ प्रश्न नैतिक हुन्छ कि हुँदैन त बाबु? ल यसमै डिबेट गरौँ न त। तपाईँलाई चाहिँ नैतिक प्रश्न लाग्ने, मलाई नलाग्ने त्यस्तो हुन्छ? नैतिकता त व्यक्तिले अनुभूति गर्ने कुरा हो, सबैलाई लाग्नु पर्यो, व्यक्ति विशेषलाई तारो मानेर भएन। तर अब परिस्थिति चाहिँ झन्झन जटिल हुँदै जाने, वार्की पार पनि नहुने, अनि त्यहाँ 10 वर्षमा बल्ल बल्ल पालो कुर्दा कुर्दा आएको जुन आफ्नो पेशीको दिन छ त्यो चाहिँ यत्तिकै गुज्रिने, कसले समस्या समाधान गरिदिनु? अब हो यो चाहिँ नैतिक प्रश्न हो कि होइन त? 19 जना न्यायाधीश माथि प्रश्न उठेको छ, तलब खाने काम नगर्ने भनिएको छ। यो प्रश्न चाहिँ नैतिक बन्छ कि बन्दैन त? मैले सुनेको अहिलेसम्म त सबै न्यायाधीशहरू काममा फर्किसकेका छन् भनेर, जहाँसम्म कसले समाधान गर्छ तपाईँले भन्नुभएकोमा न्यायाधीशहरू काममा फर्किसकेका छन्। अपुष्ट आजको डेभलपमेन्ट हो, एकछिन पछाडि त्यो क्लियर पनि होला, फर्किसकेको भन्ने छ। यो पटक पटक फर्किने तर फेरि वार्ता हुने, फेरि उतै लाग्ने यस्तो भइरहेको छ। त भनेपछि उनीहरूमाथि चाहिँ नैतिक प्रश्न उठ्छ कि उठ्दैन त? जस्तो बन्दी प्रत्यक्षीकरणको जुन मामला छ त्यो मामला चाहिँ यस प्रकारले चाहिँ रोक्न पाइँदैन, यसमा अन्तर्राष्ट्रिय कानुन पनि आकर्षित हुन्छ भन्ने छ। राष्ट्रिय मानव अधिकार आयोगले पनि समयमा हस्तक्षेप गरेन, न्यायका उपभोक्ताहरूको जो मानव अधिकार हनन भयो त्यसमाथि उसले रखवाली गर्न सकेन भन्ने प्रश्न पनि उब्जिएको छ। यहाँ नैतिक प्रश्न आकर्षित हुन्छ कि हुँदैन त? त्यसकारण हामीले नैतिकताको जुन एउटा आयाम हो त्यो या त बदलिसकेका छौँ, होइन भने त्यसलाई हामीले बदनाम गरिसकेका छौँ। त्यो प्रश्न यहाँ आकर्षित, खालि राजनीति मात्रै बाँकी छ। किनभने राजनीति त पन्छिन पाउँदैन, राजनीतिले नै तपाईँहरूलाई यो गर्नु राम्रो, जस्तो मैले च्यालेन्ज दिएर भने नि, तपाईँहरूलाई यो व्यवस्थापन गर्न गाह्रो छ भनेदेखि तपाईँहरू यो जिम्मेवारी मलाई दिनुहोस्, तपाईँलाई चोलेन्द्र शमशेर राजीनामा चाहिएको, म चोलेन्द्र शमशेर राजीनामा गराइदिन्छु, मैले नै भनेको छु। प्रधान न्यायाधीशलाई केही गाह्रो छ, म बारसँग सेतुको काम गरिदिन्छु, फेरि म आह्वान गर्छु। त राज्य पनि यसरी नै आउनु पर्यो नि। राज्यको मामिलामा पनि डाक्टर साहब यो राजनीतिक दलहरू, राज्य स्वयं पनि अब हिजो राजनीतिक रूपमा उनीहरूले राज्यका समस्या अथवा राजनीतिक दलका समस्या समाधान नहुँदा चाहिँ अदालतलाई गुहार्न हुने। अब अदालतले अहिले त्यहाँ चाहिँ केही समस्याहरू आयो त्यस्तो भयो भनेदेखि अब उनीहरूले यहाँ बसेर चाहिँ होइन त्यो त अदालतको मामिला भन्ने, यो चाहिँ के खालको चरित्र हो डाक्टर साहब? यो चाहिँ होइन, यो समस्या पर्दा चाहिँ फेरि कार्यपालिका प्रमुखै तपाईँ नै बनिदिनु पर्यो भनेर न्यायपालिका प्रमुखलाई बुझाइदिइहाल्ने। अब हो त्यहाँ नैतिकता, तपाईँले अघि नैतिकताको कुरा गर्नु भने ल, हो त्यहाँ नैतिकता हुन्छ कि हुँदैन त? अब एउटा प्रधान न्यायाधीशले तिनटै अङ्गको प्रमुख हुन पाइन्छ कि पाइँदैन? फेरि यस्तो किसिमले उनले त गरेछ कि त्यो काम तमाम गरेको भोलिपल्ट उहाँले राजीनामा दिनुभएको छ। फेरि यो चाहिँ नैतिकताको प्रश्न बन्थ्यो कि बन्दैन थियो त? त्यसपछि आज अदालत चाहिँ यो ठाउँमा आइपुगेको भन्ने छ।
अरू अझ ऊ कल्याण श्रेष्ठको हकमा चाहिँ खुल्लमखुल्ला के प्रश्न उठाए मान्छेले भने जबसम्म कल्याण श्रेष्ठलाई राष्ट्रिय मानव अधिकार आयोगको अध्यक्ष बनाइँदैन तबसम्म यो समस्या जारी रहन्छ भनेको छ। नैतिकताको प्रश्न उठ्छ उठ्दैन त्यहाँ। त्यसकारण यो अनैतिकताको प्रश्न हो। यो अनैतिक मान्छेहरूले नैतिकताको चाहिँ आवरणमा गैर जिम्मेवारपूर्ण चाहिँ हरकत गरेको परिघटनाको भन्नुपर्यो नाङ्गो रूप चाहिँ सर्वोच्च अदालतमा प्रकट भइराखेको स्थिति छ। अब कानुन मन्त्रीले नै पनि एक प्रकारले हात उठाइसकेको स्थिति छ र उनीहरूले के सङ्केत गरिसकेको स्थिति छ भने हामी अदालतमा हात हाल्न सक्दैनौँ, किनभने अदालत आफैमा एउटा स्वायत्त संस्था हुन्छ। 3टा अङ्गमध्ये एउटा हैसियत लिएर ऊ बसेको हुन्छ। स्पष्टीकरण दिने कुरा त्यस्तो सम्भव छैन, राजीनामा देऊ त्यस्तो सम्भव छैन, राजीनामा देऊ अन्यथा हामी महाभियोग लगाउँछौँ, यो मात्रै त्यसको हतियार हुन्छ। सुशीला कार्कीमाथि उनीहरूले यही गर्न खोजेका थिए, लोकमान कार्कीमाथि उनीहरूले यही गर्न खोजेका थिए। उनीहरूले टिकेनन्, उनीहरू चाहिँ पन्छेर गए। तर प्रधान न्यायाधीशको हकमा त मैले नै भनेको छु तिमी त्यहाँ टिकिरहनु, किनभने बढ्ता भयो। मतलब मेरै पोजिसन त्यो छ। त साथीहरूले एउटा विश्वासको वातावरणमा उहाँहरूले किन यो गर्नुभएको? घुसपेसबाट यो कुराको निरूपण हुन सक्दैन, किनभने त्यो सब गर्छ, जम्मैले गरे हुन्छ त्यो चिज नेपालमा। त्यो नगर्ने मलाई लाग्छ वकिल पनि छैन होला, न्यायाधीश पनि छैन होला, चोलेन्द्र शमशेर मात्रै हो भन्ने मलाई लाग्दैन। अब अहिले त मान्छे आधी के भन्न थाल्यो भने चोलेन्द्र शमशेरसँग तपाईँले जुन सरकारले किन हस्तक्षेप गरेन के भन्नुभएको छ। आजदेखि त सोसियल मिडियामा के खबर आउन थाल्यो भनेदेखि शेरबहादुरले नै अरबौँ रुपियाँमा प्रधानमन्त्री पद चाहिँ चोलेन्द्र शमशेरबाट किनेका थिए। अब नैतिकताको प्रश्न आउँछ कि आउँदैन यहाँ? किन यहाँ जसलाई जे पनि भन्ने चलन छ, कसैले कसैलाई भरोसै गर्दैन। अब गोकुल भास्करलालले 70 करोडको कुरा भने प्रधानमन्त्री त्यसको डिफेन्ड गरे। कृष्णबहादुर महराको त्यति बेला एउटा 50 करोडको एउटा वारदात आएको थियो, मैले बोलेको त हुँ तर कहाँ बोलेँ कसरी बोलेँ त्यो म भन्न सक्दिनँ भने पछिबाट पार्टीले चाहिँ प्रतिक्रियावादीहरूले पिस गरेर जोडेर हाम्रो चाहिँ क्रान्तिकारी गौरवशाली नेतालाई गौरवशाली पार्टी बदनाम गर्न प्रतिक्रियावादी देशी विदेशी प्रतिक्रियावादीले चलाएको प्रपञ्च हो भन्थे। अब तपाईँहरू खालि चोलेन्द्र शमशेरमा नैतिकताको किन भएन, किन यसरी एउटा गरिबलाई लखेट्नु? मैले चोलेन्द्र शमशेर मात्र भनिनँ, त्यहाँ त अरू न्यायाधीशहरू जो छन् ती न्यायाधीशहरूमाथि नि प्रश्न उठेको छ। त्यही प्रसङ्गमा चोलेन्द्र शमशेर जो अहिले प्रधान न्यायाधीश हुनुहुन्छ उहाँले तपाईँहरूमाथि नि त प्रश्न उठाएको छ नि भनेर अरूलाई पनि औँला देखाउँदै हुनुहुन्छ। अनि अरू चाहिँ तयार नहुने, म मात्र तयार हुने भन्ने उहाँको प्रश्न छ। तर यो समग्रले जनता चाहिँ समस्यामा पर्याय भयो भन्ने कुरा हो नि। अब त्यो पनि नैतिकताकै प्रश्न हो। जनतालाई अप्ठ्यारोमा पार्ने नैतिक जवाफदेही हाम्रो बन्छ कि बन्दैन, त्यो पनि नैतिकताकै प्रश्न भयो। और राज्यले चाहिँ तपाईँहरू चाहिँ सरकारको तलब सुविधा इत्यादि सलोट खाने अनि काम नगर्ने भन्ने प्रश्न राज्यले चाहिँ गर्न किन सक्दो रहेनछ भने आफू सरकै संस्था हो त्यो, होइन? त्यो त प्रहरीको आइजी त होइन नि, नेपाल सरकारको सचिव पनि होइन, त्यो त आफू सरकै संस्था हो। उसले त्यो त्यहाँ केही पनि गर्न सक्दैन, हस्तक्षेप हुन सक्दैन। यस्तो बेलामा न्यायाधीशहरूकै नैतिक दायित्व के बन्छ भने हामीले चाहिँ बन्दी प्रत्यक्षीकरणको मुद्दालाई यसरी उपेक्षा गर्नु हुन्छ कि हुँदैन, यो त हेर्न थालेका छन्। अब त्यो अब त्यस पछाडि चाहिँ यस प्रश्नमा होइन तलब खाने, सुविधा खाने अनि काम नगर्ने, यो न्यायाधीश जस्तो गरिमाशाली पदासीन व्यक्तिले यो गर्न चाहिँ मिल्छ कि मिल्दैन? फेरि नैतिकताको प्रश्न त्यहाँ पनि आउँछ। त्यसकारण यो चोलेन्द्र शमशेरको हकमा चाहिँ मैले चाहिँ यो पद्धतिलाई 2 कारण यसमा मैले तेर्स्याएको छु। पहिलो कारण के छ भने यसरी न्यायाधीशको हुर्मत लिनु पद्धतिका दृष्टिकोणले, परम्पराका दृष्टिकोणले, नजिरका दृष्टिकोणले उपयुक्त हुँदैन। किन? गलत नजिर बस्छ यहाँ, उपयुक्त प्रक्रिया हुँदैन। एक अर्को मैले के भनेको छु भन्दाखेरि चोलेन्द्र शमशेरको हकमा चाहिँ यदि बारले गरे जस्तो गल्ती चोलेन्द्र शमशेरबाट भएको छ भने त्यो त कारबाहीको विषय पो भन्नुपर्छ त, त्यो राजीनामाको विषय बनेर हुन्छ। अब उहाँले त राजीनामा दिनुहुन्छ, त्यहाँबाट उम्किनुहुन्छ।
अनि उहाँमाथि लागेका आरोपहरूको चाहिँ त्यसो भने यिनीहरूले भन्नान् अनि हामी खोज्न थाल्छौँ, हाम्रो अनुकूलको न्यायाधीश बनाउँछौँ, अनि त्यहाँ चाहिँ मुद्दा पार्छौँ, अनि कारबाही गर्छौँ भन्ने कुरा फेरि उनीहरूले गरेर किन बोल्न त यिनीहरू धेरै बाटा हुन्छन्। त्यसै पनि वकिल छन्, आफै बाटा छन् अनि वकिल छन्। वकिल भनेको दिनलाई रात, रातलाई दिन, ज्यानमारालाई मारेको होइन, मारेकोलाई मारेको हो पुष्टि गर्ने जातलाई वकिल भनिन्छ। त्यही होइन वकिल भने, उनीहरू त हामीभन्दा बाठा हुन्छन्। अब यहाँ चाहिँ के छ, नैतिकताको तपाईँले एउटा गम्भीर प्रश्न उठाउनु हो। जस्तो शम्भु नै त्यस्तो कुरा गर्छन्। मोहम्मद अफ्ताब आलमको केस प्लिडिङ गर्नु नैतिक दायराभित्र पर्छ कि पर्दैन? हाम्रो भीमार्जुनकै कुरा आयो। मैले लामो समयसम्म यो चुडामणि शर्माको केसमा त्यसो पनि डाक्टरले ट्रिटमेन्टै गर्न नपाउने, डाक्टरले त जस्तो बिरामीलाई भए पनि ट्रिटमेन्ट दिनुपर्छ, किन ऊ त मेडिकल काउन्सिलको आचार संहितामा आबद्ध हुन्छ, म यसलाई हेर्छु यसलाई हेर्दिनँ भन्न पाउँदैन? त्यसो भए त्यो आफ्ताब र त्यो चुडामणि शर्माको केसमा पनि यस्तै होला नि त डाक्टर साहब। मैले आजसम्म यही भन्दै आएँ नि, यिनीहरूले त लखेटे नि त, शम्भुलाई पनि लखेटे, हाम्रो यो भीमार्जुनलाई पनि लखेटे। हामी त्यस्तो कुराको पछाडि लागेनौँ नि। उनीहरूले त खालि एउटा क्लाइन्टको रूपमा ज्याला लिए, कानुनी सेवा दिए, कुरुसी दियो, यसरी विषय बनाउनु। तर लखेटियो नि त, खास गरी शम्भुलाई भन्दा पनि भीमार्जुनलाई त भयङ्करै लखेटियो। अहिले पनि भनिरहेछन्, त चाहिँ त्यो चुडामणि भ्रष्टाचारीको वकालत गर्दै हिँड्ने होइन भनिरहेछन्। हिजोबाट चाहिँ अफ्ताबको केस ल्याएर शम्भुलाई पनि भन्न थाले होइन। अब त्यसकारण हरेक ठाउँमा चाहिँ नैतिकताको प्रश्न चाहिँ उठि नै राखेको छ। र यसको सैद्धान्तिक हिसाबले भन्ने हो भने त नैतिकता भनेको त कस्तो हुन्छ भने ऐच्छिक कुरा हुन्छ होइन। जस्तो एकजना आमा चाहिँ बजारमा पुग्छिन्, बजारमा पुगेर चाहिँ जे उनले त्यहाँ काम गर्नुपर्ने हुन्छ, समाजलाई त उनले दूषित बनाउँछिन्, त्यो आफै चाहिँ असामाजिक काम छ। तर त्यो असामाजिक कामबाट आएको जुन पैसा हो, आय हो, त्यो आयले उनले एउटा छोरालाई र एउटी छोरीलाई एमबिबिएस बनाइन्। ती एमबिबिएसले चाहिँ लाखौँ करोडौँ बिरामीहरूलाई चाहिँ उपचार गरे। अनैतिक कामबाट यदि नैतिकतापूर्ण जवाबदेहितापूर्ण काम हुन पुग्यो भने त्यो पनि अनैतिक हुन्छ त भन्ने प्रश्न आउँछ। अब यहाँ आन्दोलन पनि त नैतिक आन्दोलनबाट अनैतिक गतिविधि पनि भयो जस्तो देखियो कि देखिएन डाक्टर साहब? त्यहाँ त्यो तस्विरहरू हेर्दा, त्यहाँ भिडियोहरू सार्वजनिक हुँदा, बोलिएका शब्दहरू र शैलीहरू हेर्दा त्यो एकदमै देखियो। र के भनियो भने भिजिलान्ते हुलियो भनियो। अब हामीले देख्दाखेरि चाहिँ बारतर्फकै एउटा भुस्तिग्रे वकिलले एउटा लुरे वकिललाई कुट्दै गरेको, मुख पनि छोडेको हो कि टेलिभिजन कार्यक्रममा सार्वजनिक रूपमा पनि प्रतिकार गरेको सबै देखियो। त्यो कुरालाई पच गरिसकेपछि प्रतिक्रिया उत्पन्न भएको छ। अर्का खाले युवाहरूले त्यहाँ अनमन गरे र जसरी कानुनवेत्ताहरू, कानुन व्यवसायीहरूले मुख छोडेका थिए, त्यही शैलीमा उनीहरूले मुख छोडेको कुरा मैले पनि देखेँ। एउटा वकिलले ठुलो ढुङ्गो चाहिँ उज्याएर हान्दै गरेको तस्बिर त मैले पनि प्रयोग गरेँ, किनभने खेदजनक कुरा हो नि त यो। अब यसमा को भिजिलान्ते, कुन चाहिँ घुसपैठ, कसले सही गरेको, कसले, फेरि नैतिकताको प्रश्न आयो। बार के भन्छ त यसमा? त्यो जुन कानुन व्यवसायीले पहिलो दिन त्यो लुरे वकिललाई पिटेको छ, त्यो त सार्वजनिक रूपमा देखिएको छ, छाडा बोलेको छ। स्वयं रमन श्रेष्ठले चाहिँ एकजना सामाजिक अभियन्तालाई दुर्वाच्य बोलेको र लखेटेको कुरा पनि सार्वजनिक भएको छ। अब हामी यहाँ हिजोका ती दुईटा केटा, तिनीहरूलाई मात्रै लखेटिराखेका छौँ, यिनीहरू भिजिलान्ते हुन्, चोलेन्द्र शमशेरका हुन् भनिरहेछ। अझ मैले सुनेको त प्रत्यक्ष आयो नि त त्यो। यी चाहिँ पूर्ण आवेदन अदालत पाटनसँग जोडिएका मान्छे थिए र जुन वकिललाई उनीहरू लक्ष्य गर्दै थिए, त्यो वकिल चाहिँ त्यहाँ आफ्नो सेवा छोडेर नारा जुलुसमा आयो र उसले के भन्दै थियो भने तिमीहरू कति पैसा चाहिन्छ तिमीहरूलाई, खालि तिमीहरू पैसाको मात्रै वारदात गर्ने, हाम्रो चाहिँ साह्रो गाह्रो नहेर्ने, ऊ यो भन्दै थियो।
अब त्यसैलाई भिजिलान्ते भनेर सरकारले पक्डिसक्यो भन्ने मैले सुने। अब यसमा को भिजिलान्ते हो, को लान्ते हो, को क्रान्तिकारी भिजिलान्ते हो, को प्रतिक्रान्तिकारी भिजिलान्ते हो, को यथास्थितिवादी हो। अब कसैले यीभित्र राजनीतिक दलका कार्यकर्ताहरू पनि छिरेका छन् समेत पनि भनेको कुरा पाइन्छ। अब यो के हो? नैतिकताको प्रश्न त दलमाथि पनि उठ्ने भयो नि त। अब त्यसकारण मेरो चाहिँ अन्तिमतिर भन्नु के छ भने बारका साथीहरूलाई, न्यायाधीशज्यूहरूलाई चाँडोभन्दा चाँडो तपाईँहरूले अलिक ठुलो छाती पारेर यसलाई समाधानको दिशातर्फ लैजानु सबैको हकमा हुन्छ। नत्र भने यहाँ बार पनि बदनाम हुन्छ, अभियन्ताहरू पनि बदनाम हुन्छन्, न्यायाधीशहरू पनि बदनाम हुन्छन्। अब चोलेन्द्र शमशेरले त यसलाई चुनौतीको रूपमा लिए जस्तो मलाई लाग्छ, किनभने उनलाई त भन्न बाँकी केही पनि छैन, सम्पूर्ण कुरा भनेको छ। अब प्रधान न्यायाधीशमाथि यतिका प्रश्न उठ्नु भनेको वास्तवमा ठुलो नैतिक सङ्कट नै हो, त्यो कुरा म मान्छु। तर उहाँले त्यो कुरालाई, उहाँले पनि त्यो कुरालाई हामीले नै भनेर उहाँलाई ढाडस मिल्यो कि के भयो त्यो म भन्न सक्दिनँ। किनभने मैले चाहिँ पर्सनल के भनेको छु भने प्रधान न्यायाधीशले यो केसमा राजीनामा दिनु हुँदैन र यो नै नेपाली जनताको आवाज हो भन्ने मेरो आफ्नो जिरह छ। डाक्टर साहब, जाँदा जाँदै अब राष्ट्रिय सभाको चुनावको 12 गते, माघ 12 गते गर्ने घोषणा भएछ। कस्तो होला त्यति बेला? किनभने यथास्थितिमा यो अरू स्थानीयको चुनाव पनि वैशाखतिर गर्नुपर्छ, फागुनमा अर्को चुनाव छ पनि भन्दै थिए, नगर्ने पनि भन्दै थिए। राष्ट्रिय सभा चुनावको चाहिँ गरिहाल्ने कुरो आएछ। कसरी हेर्नु सकिन्छ डाक्टर साहब यसलाई? अनि यो त गठबन्धन भइसकेपछि गठबन्धनको पक्षमा आउँछ यसको नतिजा। अब यी सब कुरालाई नेपाली जनता, नेपाली मतदाताहरूले कसरी हेरेको छ भन्ने कुरा अहिलेको सन्दर्भमा महत्त्वपूर्ण छ। त्यसको लागि हामीले स्थानीय चुनाव हुँदै राष्ट्रिय चुनाव पर्खिनुपर्छ। यो पटकको चुनावको चाहिँ यो एकदमै अनैतिक हरकत यिनीहरूले, किनभने एउटा पार्टीलाई कोतरेर तहस नहस पारेर जुन किसिमको अभ्यास यिनीहरूले गरिराखेका छन्, मैले देख्दा यो एकदमै घृणास्पद छ। यो दलीय व्यवस्थामा दलमाथिको साङ्घातिक हमला कहिले पनि स्वागत योग्य हुन सक्दैन। आज एमालेलाई यिनीहरूले गर्दा उनीहरू प्रसन्न भयो भने त अब भोलि काङ्ग्रेसमाथि नै यही होला मानिलिउँ। हजुर, केपी ओलीले भनेकै छ नि, हाम्रा घरका बिरालाहरू शेरबहादुरको चुलामा देखिए भनेर। एकदमै सामूहिक कुरा छ क्या त्यो। यी बिराला त वास्तवमा केपी ओली के हुन् नि त। गठबन्धनमा नभए पनि गठबन्धनकै शक्तिशाली व्यक्ति त मै हुँ, मै प्रधानमन्त्री सरह छु भनेर प्रचण्डले बोलेको छ नि लाग्छ। अनि त्यो त उनले बोल्नै पर्दैन। उनले बिचारा उनले बोलेर हुन्छ। र मैले भनिदिइसकेको भने यो सरकार काङ्ग्रेसको पनि होइन, शेरबहादुरको पनि होइन, प्रचण्डको। त्यहाँ मैले लज्जास्पद चित्र आज देखेँ। जति पनि मन्त्रीहरू थिए प्रचण्डलाई मात्रै ढोक्दै थिए। शेरबहादुर देउवा जो प्रधानमन्त्री पदमा छन्, उनी मूर्ति जस्तो बसिरहेछन् त्यहाँ, वरिपरि चक्कर काटिरहेछन्। फेरि ती मन्त्रीहरू पनि प्रचण्डका होइन, माधव नेपालका मन्त्रीहरू चाहिँ त्यस्तो गर्दै थिए। लज्जा जस्तो मलाई बोध भयो। त्यो त डाक्टर साहब माधव नेपालको पार्टी नै मैले बनाइदिएको भनेर प्रचण्डले भनेपछि अब नैतिकताको प्रश्न आयो कि आएन? एक दिन बरु नैतिकता के हो भन्ने विषयमा मात्रै मसँग एउटा अन्तर्वार्ता लिनु, म अगाडि नै मलाई सूचना दिनु। सम्पूर्ण चाहिँ गुगल चारेर म व्हाट इज मोरालिटी भन्नेमा बोल्छु एक दिन। हुन्छ डाक्टर साहब, त्यो पनि समय आउला। हस्, आजको लागि म धन्यवाद र आभार व्यक्त गर्छु। ल, हस्, धन्यवाद।